तरबार गदा आदिको युद्ध, मल्लयुद्ध, घोडासवारी, सरसन्धान, आँखामा पट्टी बाँधेर लक्ष्यभेद आदि अनेक प्रकारका कौशल देखाउन लागे। फेरि चल्यो भीम दुर्योधनको गदा र मल्लयुद्ध। धरती नै काँपेको जस्तो भयो। लाग्यो ठूलो भुइँचालो आइरहेछ। तथापि दुवैमा न कसैले जितिरहेको थियो न कोही हारिरहेको थियो। सभा मञ्च नै ढल्ने छ कि भने जस्तो भयो। द्रोणले बीचमा नै गएर प्रतियोगिता बन्द गराए। तब पालो आयो आर्यावर्तका श्रेष्ठ वीर अर्जुनको। सभा स्थल तालीहरूको गडगडाहट र हर्षोल्लासले पुनः गुन्जी उठ्यो। वास्तवमा अर्जुनकै युद्ध कौशल हेर्नलाई टाढा टाढाबाट राजाहरूको आगमन भएको थियो। आज यहाँ सर्वप्रथम अर्जुनले गुरुदेवलाई भक्तिपूर्वक प्रणाम गरे। त्यसपछि सबैतर्फ फर्केर प्रणाम गरे। यसपछि अस्त्र कौशलको प्रदर्शन आरम्भ भयो। अर्जुनको अस्त्र कौशल यति अलौकिक, यति विस्मयकारी थियो कि दर्शकहरूलाई विश्वास नै गर्न कठिन भइरहेको थियो। लागिरहेको थियो अर्जुनले सबैलाई आफ्नो जादु विद्याले वशीभूत गरिरहेका छन्। कोही सोचिरहेका थिए कतै मति भ्रम त होइन यो? असम्भव प्राय यो के भइरहेछ? अर्जुनको कौशल बुझ्नमा साँच्चै कति कठिन। जब अर्जुनले आग्नेयास्त्र चलाए, हस्तिनापुरको चारैतर्फ आगोका ज्वालाहरू उठ्न लागे। अचानक अग्नि उत्पातले दर्शकहरूमा भयको लहर फैलियो। कहीं स्वयंलाई निष्कण्टक गर्नका निम्ति हस्तिनापुरका राजकुमारहरूको षड्यन्त्र त होइन यो? अनेक योद्धाहरू बालकहरू जस्तै अत्तालिएर कहालिन लागे। मृत्युको भयले चेतना शून्य भएर लडे। तब अर्जुनले चलाइदिए वरुणास्त्र। अब मुसलधार वर्षा भयो। बाढी आइरहे जस्तो देखियो। भयावह विपद फेरि आयो। डरले सबै ईश्वरको नाम जप्न लागे। यसैबीच फेरि चढाइदिए वायु अस्त्र। प्रबल वायु वेगमा त्यो वर्षा र बाढीको पानी बेपत्ता भइगयो। दर्शक चमत्कृत मात्र नभएर अब कृतज्ञ पनि थिए। तालीहरूको गुन्जन चल्यो। दर्शकहरूमा ठूलो हलचल नै मचियो। खम्बा र आसनलाई समातेर केही दर्शकहरू हतप्रभ भएका थिए। अधिकांश त भुइँमा सुतेर धरती समाइरहेका थिए। वायु वेगले सबै अस्तव्यस्त थिए। अहिले उनीहरूको यो अवस्था देखेर अर्जुनले पर्जन्यास्त्र चलाए। आकाश मेघाच्छन्न भयो। मेघको पर्दाले ढाकियो सम्पूर्ण आकाश। दर्शकहरूले केही चैनको सास फेरे। डर हरायो। सबै अर्जुनको अस्त्र कौशलको परिचय पाएर आत्मविस्मृत भइरहेका थिए। तर फेरि यो के? वायु प्रवाह स्थिर भयो। मानिसहरूको सास नै बन्द होला जस्तो भयो। फेरि सबै अस्थिर। यस्तो लागिरहेको थियो कि अब अर्जुनको कौशल हेर्नलाई यहाँ कोही पनि जीवित रहने छैनन्। तर अर्जुन बिना दोष कसैको मृत्युको कारण बन्ने छैनन्। तुरुन्त उनले सौरभास्त्र प्रयोग गरे। मन्द सुगन्ध पवन प्रभावित हुन थाल्यो। हस्तिनापुरको आकाशमा यस्तो सुरभित कुसुम यो कुन राज्यको उद्यानमा फुल्छ? कहाँबाट बहेर आइरहेछ यो अनिल? कसैले पनि जान्न सकिरहेका थिएनन्। पुलकित रोमाञ्चित दर्शक अर्जुनलाई अभिनन्दन गर्नका निम्ति उठे। त्यसै बेला अर्जुनले भौमास्त्र छाडे र भूमिमा कतै लुके उनी। फेरि एकै क्षणमा पर्वतास्त्र प्रयोग गरेर सबैलाई स्तम्भित बनाइदिए। सारा हस्तिनापुर नगरी एक पर्वत स्तूपको आकाशमा उठ्यो। दर्शकहरूले आफ्नो आसनबाट देखे कि अर्जुन सर्वोच्च टाकुरामा उभिएर सबैलाई नमस्कार गरिरहेका थिए। दर्शकहरूले जोड्नलाई हातहरू उठाएका मात्र थिए कि अदृश्यास्त्र चलाएर अन्तर्धान भइसकेका थिए उनी। तब के अब पर्वतमा नै बसिरहनेछन् अर्जुन? अचानक निम्नास्त्र चलाएर हस्तिनापुरलाई पातालतर्फ लगेर गए। डरले हाहाकार मचियो दर्शकहरू बीच। तब फेरि शून्यास्त्र प्रयोग गर्दा सबै शून्यमा झुन्डिए। बडो विषम स्थिति भयो। सङ्कटमा पर्नेछौँ भनेर जानेको भए के सबै अस्त्र कौशल हेर्न आउने थिए र? धेरैले पश्चाताप गरिरहेका थिए। तर अब स्थिरास्त्र चलिरहेको थियो। त्यसैले सबै पूर्वावस्थामा फर्केर आए। चैनको सास फेरि सबैले अति अभिभूत भएका थिए सबै दर्शकहरू। यी सारा कृतित्वले माता कुन्तीलाई आनन्दाश्रुले भिजाइरहेको थियो। तर तुरुन्तै फेरि कर्णको क्रोध जर्जर अनुहार देखेर स्तब्ध भइन्। उनी जान्दछिन् कि कर्ण पनि महावीर हुन्। जन्मदेखि नै अमृत कुण्डल र कवच धारण गरेर कुनै देवताको आशीर्वाद पाएर आएका हुन्। उनी पनि हुङ्कार गरिरहेछन् अर्जुनसँग प्रतिद्वन्दिता गर्नका निम्ति। कर्ण पनि द्रोणकै शिष्य हुन्।
अर्जुनका समकक्ष योद्धा हुन्, तर कर्ण सारथी पुत्र हुन् र अर्जुन हस्तिनापुरको राजकुमार। द्रोणाचार्य कर्णप्रति जानेर या अनजानमा वज्रपात गरिरहेका छन् शिक्षा प्रदान गर्ने प्रसङ्गमा। तथापि कर्ण र अर्जुन कोही पनि कसैसँग हार्न राजी छैनन्। कर्ण स्वयं जान्दछन् कि राजपुत्र नभएको कारणले उनीमाथि गुरु द्रोणको कृपा कम छ। प्रतिदिन नै द्रोण प्रिय शिष्य अर्जुन र आफ्नो पुत्र अश्वत्थामालाई केही अधिक नै कौशल सिकाउँछन्। कर्ण सदैव स्पष्टवादी छन्, न्यायवान छन्, त्यसै भएर हो कसैसँग डराउँदैनन् उनी। गुरुलाई पनि अन्यायका निम्ति प्रतिवाद गर्छन्। उनलाई पनि अधिक समयसम्म कौशल सिकाउन् यसबारे कैयौँचोटि अनुरोध गरे। उत्तरमा गुरु द्रोणले बताए, भविष्यमा हस्तिनापुरको रक्षक हुनेछ अर्जुन। हस्तिनापुरको भावी राजाहरूका अस्त्र गुरु बन्नेछ अश्वत्थामा। अतः यी दुवैलाई नै अधिक शिक्षाको आवश्यकता छ। तिम्रो निम्ति यति शिक्षाको आवश्यकता नै किन छ र? भविष्यमा कहिल्यै राजा बन्नु छैन तिमीले। कर्ण मौन भएका थिए, तर अर्जुन प्रति दिनदिनै ईर्ष्यालु र असहिष्णु बन्दै गए। भविष्यमा स्वयंलाई अर्जुन भन्दा ठूलो वीर सिद्ध गर्नका निम्ति मनमनै प्रण लिन थाले। उनी एकाग्र साधनामा लीन हुन लागे। आज त्यसैको फलस्वरूप स्वयंलाई प्रतिष्ठित गर्ने दिन आएको छ। यो देखाइदिनेछन् कि जन्मदेखि नै वीर हुन् कर्ण। कर्णले अस्त्र कौशल देखाउन आरम्भ गरे। अर्जुनभन्दा कुनै पनि गुणमा कम छैनन् उनी, तर अर्जुनको कौशलताको अलौकिकताले अहिले पनि दर्शकहरूलाई मोहाधीन गरेको थियो। अतः कर्णको कलाप्रति उनीहरू विस्मय अभिभूत भइरहेका थिएनन्। यसपछि कर्णले सोझै अर्जुनलाई द्वन्द्व युद्धका निम्ति ललकारे। अर्जुन पनि प्रस्तुत भए। उच्च स्वरमा घोषणा गरिदिए कि आज यस युद्धको अन्तिम परिणाम हुनेछ कर्णको अन्त्य। सभा मञ्चमा आफ्नो चेतना हराइन् माता कुन्तीले। द्वन्द्व युद्धमा या त अर्जुनको मृत्यु हुनेछ या कर्णको, तर कसको मृत्युको आशंकाले अचेत भइन् कुन्ती? अर्जुन उनका पुत्र हुन्, तर कर्ण पनि पुत्रवत नै प्रिय छन्। अतः कसैको पनि मृत्यु होस् यो अमङ्गल उनी सहन सक्ने छैनन्। दर्शकगण कुन्तीको यस महानुभावतामाथि धन्य भइरहेका थिए। यहाँ पनि कर्णको सम्मान र पौरुष पुनः आहत भयो। गुरु द्रोणाचार्य जान्दछन् कि कर्ण अर्जुन बीच युद्धको परिणाम अति भयावह हुनेछ। कर्णको कमजोर घाउमाथि अरू आघात दिए उनले। द्वन्द्व युद्ध यो त राजकुमारकै बीच शोभा दिन्छ। अर्जुन त हस्तिनापुरका राजकुमार हुन्, अनि तिमी को हुन्? तिम्रा पिता अनि तिम्री माता। तिमी वीर हुन सक्छौ, तर अर्जुनको समकक्ष हुने योग्यता छैन तिमीसँग। कर्ण नीरव, मौन, अपमान र दुःखको कारण माटामा मिल्न मन लागिरहेको थियो उनलाई। जुन धरतीमा पौरुषको कुनै मर्यादा छैन त्यहाँ जिउने गौरव नै के हुन सक्छ र? तर दुर्योधन यी सब हेरिरहेका थिए। उनले अचानक घोषणा गरे, मित्र कर्णलाई म अङ्गदेशको अधिपति बनाइदिनेछु। तुरुन्त रत्न सिंहासन आइपुग्यो अनि एकै क्षणमा सारथी पुत्रको भाग्य परिवर्तन भयो। तर बदलेन कर्णको जन्मको इतिहास। भीमले कटाक्ष गरे, दया गरेर कसैले राजा बनाउन सकिन्छ, तर उसको देहमा राजवंशको रक्त प्रभावित गर्न सकिन्न। फरक यति मात्र छ, अब कि घोडाको लगाम समाउनुदेखि भिन्न कर्ण शासनकै लगाम समाउनेछन्। तर यसका निम्ति सदा कृतज्ञ रहनेछन् दुर्योधनप्रति। कर्णसँग अर्जुनको युद्ध टार्नको निम्ति ठिक त्यतिखेरै सूर्यास्त भयो। कर्णले सम्झे धर्मदेव सूर्य पनि उनीदेखि विमुख भइरहेका छन्। यस्तो अन्धकारमय राज्यमा पौरुषको उचित प्रतिष्ठा हुनु दिवा स्वप्न समान हो। तथापि म हार्ने छैन। जीवनभर सङ्ग्राम गर्दा गर्दै पौरुषका निम्ति प्राण गुमाउनु नै वीरका निम्ति श्रेष्ठ हो। अङ्ग महाराजको अभिषेकको उपलक्ष्यमा रातभरि हस्तिनापुरमा उत्सव चल्यो। रसरङ्ग चलिरह्यो। सबैलाई भोजन गराए दुर्योधनले। सुरापान गरेर हस्तिनापुरवासी दुर्योधनको जय जयकार गर्न लागे। यस उत्सवमा सबभन्दा अधिक आनन्दित हुनु पर्थ्यो कर्णलाई। आज बिहानसम्म उनी थिए एक साधारण सैसका पुत्र, अब भएका छन् वैभवपूर्ण अङ्गदेशका अधिपति। तर कहाँ छन् कर्ण? उत्सव मण्डपमा सारा राजकुमार आनन्दमा डुबेका छन्। अस्त्र कौशल हेर्न आएका अन्यान्य अतिथिहरू पनि अभिषेक उत्सवमा थिए, तर कर्ण त्यहाँ कतै थिएनन्। खाइपिई गरेपछि उनले सायद आफूमाथिको नियन्त्रण गुमाए। कसैलाई पनि थाहा छैन कि जसका निम्ति यस उत्सवको आयोजना भइरहेको छ उनी नै यहाँ छैनन्।
कर्ण बिना नै कर्ण अभिषेकको रात्रि जगमगाइरहेको छ। निभृत कक्षमा बसेर महाराजा कर्ण आफ्नो जीवन वृत्तान्तको रहस्य खोजिरहेका छन्। को हुन् मेरा पिता अनि माता? अनि भीमको उपहास दया गरेर कसैलाई पनि सिंहासनमा बसाउन सकिन्छ, तर उसको शरीरमा राजवंशको रक्त प्रवाहित गर्न सकिन्न, यही कुरा कानमा गुन्जिरहेको छ। क्रोध र रोषमा कर्णको देह उत्तप्त भइरहेको छ, मन खण्डित भइरहेको छ। उनलाई राजा बनाएर दुर्योधनले आफ्नो दानशीलता देखाएका छन्, महानताको परिचय दिएका छन्, धन्यवादका पात्र पनि बनेका छन् उनी। तर कर्णलाई यसमा किञ्चित पनि रुचि छैन। उल्टै यो नृत्य सङ्गीतले ताल तालमा बताइरहेको छ कि तेरो देहमा राजरक्त नभए पनि दुर्योधनको दया र अनुकम्पाको कारण त आज राजा छस्। तैँले उनीप्रति कृतज्ञ हुनुपर्नेछ। त अनुग्रहित होस्, आश्रित होस्। अस्वीकार गरिदिए यो अङ्गदेशको राजपद, सिंहासन, राजमुकुट। तर यसो गर्नाले मानिसहरूले भन्नेछन् कि कर्ण राजपदका योग्य छैनन्। राज सिंहासनले उनलाई भयभीत बनाइदियो, राजमुकुट उनको शिरमा शोभा दिँदैन। दुर्योधनले अपात्रमाथि दया खन्याएको छ। अब उनका निम्ति यो प्रमाणित गर्नुपर्नेछ कि केवल राजपुत्र भएर मात्र राजा बन्न योग्य हुँदैन, तर योग्य पुरुष नै राजा पदका निम्ति उचित हुन्छ। माता पिताको परिचय होइन, व्यक्तित्व र पौरुषको परिचय नै वास्तवमा मानवताको परिचयको हो। कर्ण फेरि सोच्न लागे, को हुन् मेरा माता पिता? जबसम्म यो जान्दथे कि सारथी अधिरथको पुत्र हुँ, राधा नै मेरी माता थिइन्, तबसम्म पृथ्वीका सबै चपल बालकहरू सरह सुखी थिए। कहिले पनि यो सोचिन कि राजकुमार बनेर किन जन्म लिएन मैले। संसारमा सबैले त राजकुमार बनेर जन्म लिँदैनन्, तर माता पितालाई आफ्ना सन्तानहरूले राजा रानी जस्तै मान्दछन्। कर्ण पनि आफ्ना पालक माता पितासँग खुसी नै थिए। तर किशोर उमेरमा त्यस दिन कौतूहलपूर्ण क्षणमा प्रथमचोटि जब कुन्तीसँग माता राधाको एकान्त चर्चालाई बाहिरबाट सुन्ने चेष्टा गरेका थिए, तब प्रथमचोटि अचानक उनको मनमा आघात लागेको थियो। माता कुन्ती भनिरहेकी थिइन्, तिम्रो यो पुत्र राजलक्षणहरूले सम्पन्न छ। कसले भन्छ कि यो सारथी र तिम्रो पुत्र हो? यसको अनुहार हेर। हस्तिनापुरका राजकुमारहरूसँग उभियो भने सबैलाई पहरै छोड्नेछ। आहा, कवच कुण्डल कति सुन्दर देखिन्छ यसमाथि। हेर्दै पिच्छे किन मन हुन्छ यसलाई काखमा ल्याउँ भनेर। कठै यो मेरो पुत्र भएको भए साँच्चै यसले राजपुत्र भएर नै जन्म लिनुपर्ने थियो। राधाले भनेकी थिइन्, यो हाम्रो पुत्र होइन। यो कुरा त जति जति यो ठुलो हुँदै जाँदैछ त्यति त्यति यसको रूप गुण हेरेर मानिसहरूले भन्न लागेका छन्, तपाईसँग सत्य लुकाएर के हुन्छ? वास्तवमा यो हाम्रो सन्तान होइन। कुनै अभागिनीले जन्म दिएर मञ्जुसामा राखेर यमुना स्रोतमा बहाइदिएको थियो। स्नानको समयमा पाएकाले यसलाई ईश्वरको वरदान सम्झेर ल्यायौं। जन्मदेखि नै यसको शरीरमा यो अमृत कवच कुण्डल छ। तब कुन्तीले भनिन्, हाय, ती निष्ठुर जननीमाथि किन वज्र गिरेन? कोमल हृदयी सोमवंशकी वधु कुन्ती त्यस दिन ती पाषाण जननीलाई अभिशाप दिएर रुन लागिन्। कर्ण फर्केर आए आफ्नो कक्षमा। 12 वर्षको कर्णको जीवनमा नयाँ अध्याय आरम्भ भयो त्यस दिनदेखि। तबदेखि नै खोजिरहेका छन् आफ्नो पितृ परिचय। त्यसो त आफ्नो हृदयको दुःख कहिल्यै पनि उनले ती माता पितालाई भनेनन्। यिनीहरूको सुख नष्ट गर्ने कुनै अधिकार पनि छैन उनलाई त्यो यमुना नदीको स्रोतबाट निकालेर आश्रय दिएका थिए ती दुईले, नत्र मृत्यु निश्चित थियो। त्यसो भएको भए यस दुर्लभ मानव जीवनको अनुभूति प्राप्त हुने थिएन उनलाई। अतः हर पाइलामा माता पिताप्रति आफ्नो कर्तव्य पालना गर्दै आएका छन् उनले। कहिले सोध्छन्, म किन राजपुत्र भइन? माता कुन्तीले देख्न साथ यो भनेकी थिइन्। आज पनि उनले खोजिरहेका छन् त्यस पाषाण हृदया जननीलाई। भीमको कुराले गहिरो चोट दिएको छ, घायल बनाइदिएको छ उनलाई। बाहिर राधाले बोलाइन्, छोरा कर्ण, तिम्रो अभिनन्दन गर्न स्वयं माता कुन्ती आएकी छन्, द्वार खोल। चकित भए कर्ण। सभा मञ्चमा त आफ्ना पुत्र प्रति अशुभ चिन्ताले चेतना नै हराएकी थिइन्। सन्ध्यासम्म पनि चेतना फर्केको थिएन। जब चेतना फर्केपछि सुनिन् कि कर्ण राजा बनेका छन्, तब अस्वस्थ हुँदाहुँदै पनि आएकी छन् उनको अभिनन्दन गर्न। उनको प्रिय पुत्र अर्जुनको जो शत्रु हो उसलाई राज्य प्राप्त हुँदा उनी आनन्द मग्न छिन्। यो कुन्तीको हृदयको उदारता हो या अरू नै कुनै उनको अभिसन्धि? कर्णले द्वार खोले, कुन्तीलाई प्रणाम गरे। कुन्तीले काँपिरहेको हातद्वारा कर्णलाई प्यारो गरिरहेकी थिइन्, आँसु बगाइरहेकी थिइन्।
क्षीण स्वरमा भनिन्, चिरञ्जीवी हौ कर्ण, पुत्र यशस्वी बन तिमी। सुनेकी छु राजा बनेर पनि तिम्रो मन सुखी छैन। भीमले ठट्टा गरिदियो, त्यसको कारणले तिम्रो मनमा गहिरो चोट लागेको छ, अतः स्वयं आएकी छु क्षमा माग्न। यही कुरालाई नै मनको दुःख बनाएर नराख्नु। कर्णले विचलित स्वरमा भने, माता तपाईँको देहमा उत्ताप छ, तपाईँको देह दुर्बलतावश काँपिरहेको छ। यति सानो कुराका लागि तपाईँ यति टाढा आइपुग्नु भयो। भीमको कटाक्ष कुनै नयाँ कुरो त होइन। विद्याभ्यासको समयदेखि नै भीमले मलाई स्मरण गराउँदै आएका छन् कि म राजपुत्र होइन, मेरो शरीरमा सारथीको रक्त छ। भीम सदा सत्य बोल्दछन्, यसर्थ विचलित हुने कुरो नै के छ र? कुन्ती अधिक समयसम्म उभिन सकिनन्। सहारा दिएर कर्णले उनलाई भित्र ल्याए र आसनमा बसाइदिए। व्याकुल स्वरमा भनिन् कुन्तीले, भीमले मलाई सदा दिक्क पारिरहेको छ। बारम्बार मैले उसलाई सम्झाएकी छु कि तिमीलाई चोट नपुर्याओस्, तर कुन्ती पुत्र हुनुको उसमा अहङ्कारको कुनै सीमा नै छैन। अतः पाइला पाइलामा तिमीलाई चोट पुर्याइरहेछ। उसको अहङ्कार तोड्ने निर्णय गरेकी छु मैले। तिमीलाई धर्मपुत्रको रूपमा ग्रहण गर्नेछु म। आजदेखि तिमी मेरो ठुलो छोरा हौ, पाण्डव साना। कुन्तीले अचानक कर्णको मुखमा शिवको प्रसाद राखिदिइन्। कर्णलाई छातीमा लगाएर आँसुका साथ भनिन्, तिम्री जननी यदि कुनै परिस्थितिमा नपरेकी भए तिमी जस्तो पुत्रलाई नदीको प्रवाहमा अर्पित गर्ने थिएनन् होला। नारी भएका कारण ती लाचार गर्भधारणीको वेदना बुझ्न सक्छु म। यदि उनी कहीँ जीवित छन् भने तिम्रो यादमा पल पल मृत्यु जस्तो यन्त्रणा भोगिरहेकी छन् होला, अनि त्यही उनको प्रायश्चित हो। यसभन्दा ठूलो अरू के सजाय हुन सक्छ र? पुत्र कर्ण, सम्झ कि ती अभागिनी मरिसकिन्। आजदेखि म तिम्री आमा हुँ, तिमी आजदेखि कुन्ती पुत्र हौ। म शपथपूर्वक यो कुरा पाण्डवहरूलाई गएर भनिदिन्छु, तब नै भीमको अहङ्कार चूर्ण हुनेछ। यति भएर पनि कर्ण सन्तुष्ट देखिएनन्। उनलाई लागिरहेको थियो उनीप्रति कुन्तीको अपार दया र करुणाको भार हो यो। संसारमा आजसम्म उनले दयालाई नै घृणा गर्दै आएका छन्। सबै उनलाई अनुग्रहित बनाउन तत्पर छन्, तर उनको पौरुष र क्षमतालाई भने अस्वीकार गर्दछन्। तब के माता कुन्तीको यो करुणा, के यसलाई पनि उपेक्षा गरिदेऊ? कर्णले दृष्टि उठाएर हेरे कुन्तीलाई। पहेँलो ओइलाएको अनुहार, ज्वरको कारण जीर्ण शीर्ण काया, व्याकुल विहोल दृष्टि अनि विषादपूर्ण आँखामा छचल्किरहेको आँसु। उनी बेमूड बेबस भएर हेरिरहे। कर्ण पनि अश्रुपूर्ण नभई रहन सकेनन्। मातृत्वको मूर्ति सरह देवीको के आजन्म मातृ स्नेहबाट वञ्चित राजक्षित कर्णले उपेक्षा गर्न सक्छन्, अस्वीकार गर्न सक्छन्? कर्णले मनमा नै भने, माता कुन्ती पुत्र बन्ने गौरव समक्ष आफ्नो पौरुषलाई बलि दिनमा अलिकति पनि कुण्ठित हुने छैन म। तर प्रकट रूपमा चाहिँ यसो भने, माता तपाईँको पुत्र भएको भए धन्य हुने थिएँ। हुन त दया र अनुकम्पासँग घृणा छ मलाई, तर तपाईँको दया स्वीकार गर्नमा गौरव नै अनुभव भइरहेको छ। तपाईँलाई सदा माता समान हेर्दै आएको छु। आजदेखि यही सम्झिनेछु कि तपाईँ मेरी जननी हुनुहुन्छ, गर्भधारिणी हुनुहुन्छ। सायद अब मेरो विडम्बित जीवनलाई केही सान्त्वना मिल्ला। कुन्तीलाई आघात परे जस्तो भयो। आँसुमा भिजिन्। उनले भनिन्, यो कुनै दया र अनुकम्पा होइन, मेरो हृदयको उच्छ्वास हो। यसमा कुनै देखावटी र बनावटीपन छैन। जननीको हृदयलाई पुत्रले कहिल्यै पनि बुझ्न सक्दैन, किनकि ऊ पुरुष हो। यही जननीको दुःख पनि हो। कर्णले आद्र स्वरमा भने, क्षमा गर्नुहोस् माता, मेरो हृदयको क्षोभ र अभिमान तपाईँ समक्ष प्रकट भयो। कुन्तीले म्लान हाँसोमा भनिन्, माताको नजिक रहँदा पुत्रको अभिमान यसरी नै रहन्छ। विदा पूर्व पुनः कुन्तीले अनुरोध गरेकी थिइन्, पुत्र अर्जुनसँग तिम्रो युद्ध राम्रो लाग्दैन, अति कष्ट हुन्छ मलाई। भविष्यमा कहिल्यै पनि यस्तो अवसर नआओस्, यही नै मेरा निम्ति सौभाग्यको कुरा हुनेछ। कर्ण मौन थिए। तब के आफ्नो पुत्र अर्जुनको सुरक्षाको विचारले कुन्तीले कर्ण समक्ष आफ्नो वात्सल्य खन्याएकी थिइन्? माता कुन्तीले भनिन्, बुहारी कर्ण आइरहेका छन्, उनलाई प्रणाम गर्नु। उनी जेठाजु हुन् तिम्रा। युधिष्ठिर त्यसै पनि उमेरमा कर्णभन्दा साना हुन्, अनि कर्ण मेरा धर्मपुत्र हुन्। मैले शिरमा आँचल ठिक गरेँ। ती अभिशप्त वीरलाई एकचोटि नजिकबाट हेरौँ भन्ने मन लागिरहेको थियो। कर्णले मातालाई प्रणाम गरे। उनले नम्र स्वरमा भने, तपाईँले किन कष्ट गर्नुभयो? मलाई खबर पठाउनु भएको भए म नै खाण्डप्रस्थ पुग्ने थिएँ। माताले कर्णको निधार चुमेर आशीर्वाद दिइन्। आहत स्वरमा भनिन्, कस्तो कष्ट! पुत्रलाई हेर्न आउनु
के आमाका निम्ति कष्ट हो र? तिमी मातापितासँग भेट गर्न अङ्गराज्यमा आएका छौ भनेर थाहा भयो। म त्यसै बस्न सकिन र भेट्न आएँ। कर्णले मधुर हाँसो हाँसेर भने, यो मेरो अहोभाग्य हो। अब चुप लाग। आमासँग राजा महाराजाले जस्तो कुरा गरिँदैन। बुहारीले के सोच्ने छिन्? तिमीलाई प्रणाम गर्न उनी मसँग यति टाढा आएकी छन्। जे भए पनि हिसाबमा तिमी सबैभन्दा जेठा हौ। कर्णले हाँसेर भने, पञ्च पाण्डव जस्ता वीरहरूलाई जसले पाएकी छन्, कृष्ण जस्ता सखा जोसँग छन्, उनलाई म जस्तो अकिञ्चनबाट आशीर्वादको आवश्यकता छ र? माताले सतर्क गराइन्, व्यर्थको कुरा छोड। मलाई देख्न साथ तिम्रो मन अभिमानले भरिन्छ। पाण्डवहरूसँग बाल्यकालको कलह र विवाद भुलेका छैनौ। माताले कर्णलाई प्रणाम गर्नका निम्ति मलाई संकेत गरिन्। उनलाई प्रणाम गर्नु अघि माताका चरण छुनु उचित हुनेछ। एकजनालाई प्रणाम गर्दा उपस्थित मान्यजनलाई पनि प्रणाम गर्नुपर्छ। मेरो दृष्टि नत थियो। मैले माताका पाउ देखेँ, झुकिएर छुन अघि बढेँ। त्यसै बेला पछि हटे ती दुवै पाउ। म हतप्रभ भएँ। माता प्रणाम स्वीकार गर्न के अनिच्छुक छिन् कि उनी रिसाएकी छन् मसँग? एकै क्षणमा कर्णको मधुर स्वर सुनियो। हस्तिनापुरकी रानी कृष्णा, अधिरथ पुत्र कर्णलाई के चरण छोएर प्रणाम गर्न लागेकी छौ? यो हस्तिनापुरको अपमान हो। पञ्चस्वामीहरू पनि क्षुब्ध हुन सक्छन्। प्रणाम नगर्दा पनि मेरो आशीर्वाद तिमीसित छ। म लाजले मर्नु भएँ। माताको भ्रममा कर्णको पाउ नमस्कार गर्न अघि बढेकी थिएँ। म अचम्बित बनेछु। माता र कर्णका पाउमा यति समानता? फेरि हेरेँ, चारैवटा पाउहरू साँच्चै एक अर्कासँग साम्य छन्। कृष्ण र अर्जुनमा पनि त्यस्तै साम्यता देखेर धोका खाएकी थिएँ मैले। यहाँ अन्तर यति नै छ कि माताका पाउ केही साना छन्। तर कसरी भयो यस्तो? मैले आफ्ना हात माताका चरणतर्फ बढाएँ। फेरि कर्णलाई प्रणाम गरेँ। छि, कर्ण के सोच्यो होलान्? प्रणामको नेहुमा जानी बुझी पाउ स्पर्श गर्न लागेकी थिएँ। कति लाज भयो मलाई। मायाले मेरो मनको कुरा बुझी माताको पाउसँग तपाईँको पाउ यति सामञ्जस्य राख्दछ कि भ्रममा परेर राजवधूले स्पर्श गरेर तपाईँलाई प्रणाम गर्न लागेकी थिइन्। राम्रो भयो तपाईँ पछि हट्नुभयो, नत्र जेठाज्यूलाई स्पर्श गरेर पापको भागी हुने थिइन् राजवधू। कर्ण हाँसे। अनुच्च स्वरमा भने, राजवधू कृष्ण अनि फेरि पाप। उनी त आर्यवर्तकी आदर्श नारी हुन्। फेरि जेठाज्यूलाई स्पर्श गर्दा पाप हुन्थ्यो भने त्यो सत्य युग या त्रेता युगमा हुन्थ्यो होला। द्वापर युगमा त जेठाजुसँग विवाहसम्म पनि हुन लागेको छ। कर्णको यस व्यङ्ग्यले तीरले जस्तो घोच्यो मनलाई। हृदय रक्ताम्य हुन लाग्यो। आँखा दृढ गरेर उभिएकी थिएँ म। तर यस्ता अहङ्कारी एवं असहिष्णु पुरुषको द्वेषपूर्ण वाक्यलाई महत्त्व दिनु राजरानी कृष्णका निम्ति लज्जापूर्ण विषय हुनेछ। म अनुहार फर्काएर कोठामा आएँ। भित्रबाट मातालाई सुनाइ सुनाइ भने, सन्ध्या हुनुभन्दा पहिले नै फर्केर जानु छ। माता समय सचेतन भइन्। मायाले भने, साँच्चै माता र कर्णका पाउमा यतिको समानता विस्मयकर नै छ। माताले भनिन्, सायद कुनै जन्ममा कर्ण मैले नै जन्म दिएको पुत्र थियो, नत्र साँच्चै यो कसरी सम्भव छ र? सभागृहको प्रतिष्ठा खुबै समारोहपूर्वक गरियो। सभागृहको सिंहासनमा बसेर युधिष्ठिरले अतिथिहरूलाई सम्बोधन गरेका थिए। त्यहाँको सौन्दर्य अनि निर्माण कौशलले त सबैलाई चमत्कृत बनाइरहेको थियो। त्यस्तोमा कौरवहरू ईर्ष्यातुर हुनु स्वाभाविक नै हो। पाँचै पाण्डवलाई चतुरताका साथ प्रगतिविहीन खाण्डप्रस्थमा पठाएर कौरवहरू आफै आफ निकै खुसी भइरहेका थिए। तर यहाँ त नवनिर्मित इन्द्रप्रस्थ र विशेष गरी सभागृह देखेर ईर्ष्याले भित्रभित्रै जले उनीहरू। अब कुनै प्रकारले पाण्डवहरूलाई देशान्तर गर्न सकिए इन्द्रप्रस्थ पनि भोग गर्न सकिनेछ भन्ने भयो। हो, म स्वयंले ती 100 भाइहरूलाई भोजन पस्केर दिएकी थिएँ। माताका निर्देश नै यस्तै थियो। कौरवहरू मेरा देवर थिए, अत घरकै मानिसहरूलाई सम्मान दिनु मेरो कर्तव्य थियो। यसमा आपत्ति नै के छ र? भोजनादि बनाउनु त मेरो प्रिय कार्य नै हो। म यसमा आनन्द पाउँथे। अत खुबै मन लगाएर अन्न, व्यञ्जन, खीर, मिष्टान्नादि बनाए। माया र नितम्बिनीले पनि खुबै सहायता गरे। 100 कौरवहरू र 5 पाण्डव सबै एकसाथ खान बसे। साथमा बलराम र कृष्ण पनि थिए। माताको मन थियो कर्णले पनि उनीहरूसँग भोजन गरून् भन्ने। तर कर्ण त यहाँ अङ्गदेशको राजाको रूपमा अतिथि भवनमा बसेका थिए। अत उनी राजप्रसादका अन्य अतिथिहरूसँग थिए। माताले रात्रि भोजका निम्ति बोलाएकी थिइन् उनलाई। कर्णले तर समाचार पठाएका थिए कि कसैको पारिवारिक कार्यकलापमा उनी बाधा दिन चाहँदैनन्।
कौरव पाण्डव एकत्र खाइपिही गरिरहेका थिए। राम्रो हो, यस प्रकारले उनीहरू बीच आपसी सद्भाव बढ्नेछ। यसमा कर्ण आउँदा असजिलो स्थिति उत्पन्न हुन सक्छ। माताले कर्णको अभिमान बुझिन्। कर्णलाई धर्मपुत्रको रूपमा स्वीकार गरे पनि कर्ण यो भन्न चाहन्छन् कि उनी कौरव पाण्डव वंशका होइनन्। कर्णका निम्ति कस्तो भोजन प्रिय छ यो कुरा राधाबाट माताले पत्तो लगाएकी थिइन्। मलाई त्यस्तै भोजन बनाउन लगाएकी थिइन्। मैले पनि कर्णप्रति उनको श्रद्धाको कारण खुबै मन लगाएर बनाइदिएकी थिएँ। तर कर्णले विनयपूर्वक यहाँ आउन अस्वीकार गरेका थिए। माता खिन्न भइन्। उत्सवको सारा रमाइलो बीच पनि उनी उदास जस्ती देखिन्। कर्णप्रति माताको अनावश्यक र अकारण वात्सल्य देखेर मेरो नारी मन कौतूहलले भरिएको थियो। तर कसरी मेटिने यो उत्सुकता, चुपचाप उनको कुरा मान्दै गएँ। 105 भाइ र मेरी एउटै नन्द दुशिलाका पति जयद्रथ सबै सँगै भोजन गरिरहेका थिए। माया, नितम्बिनी र म 3 जना पस्किरहेका थियौँ। सबै मेरो पाककलाको प्रशंसा गरिरहेका थिए, बारम्बार मागिरहेका थिए। पस्कँदा थाकिसकेका थियौँ हामी। भोजन चलि नै रह्यो। दुशासनले मेरो हातलाई 1-2 चोटि आफ्नो जुठो हातले समात्यो पनि। सानो देवर सम्झेर मैले त्यसलाई गम्भीरतापूर्वक लिइन। जयद्रथलाई खीर पस्कन जाँदा मुस्कुराएर भन्यो, भाउजू, तपाईँको हातले बनाएको भोजन यति स्वादिष्ट छ भने तपाईँ स्वयं कस्ती हुनुहोला। दुशासनले तुरुन्त साथ दियो। यहाँबाट फर्केर गएपछि मन पोलिरहनेछ हामीलाई। स्वयंवर सभामा यिनको जुन रूप देखेका थियौँ आजसम्म जलिरहेका छौँ। आज फेरि एउटी गुण सम्पन्न गृहिणीको रूपमा देख्यौँ। अब त्यस जलनमा घिउ परेको सम्झनु पर्छ। मेरो शरीरमा आगो लागि चाहिँ भयो। मेरो अनुहार र दृष्टि नै क्रोधले तपित भइरहेको थियो। तर अतिथिहरूलाई भोजन पस्कँदै यसरी क्रोध गर्नु उचित होइन। रिस र घृणा दुवै दबाएर बसे। तथापि अनुहार रातो भइरहेको थियो मेरो। जयद्रथले बुझेछ। भन्न लाग्यो, भाउजू, तेम्रो भाउजू तथा नन्दको वरसँग यस्तो हाँसो ठट्टा त भइरहन्छ। तपाईँले यो कुरा त पहिले नै जानेर आउनु पर्थ्यो। तपाईँ जस्तै रूपवती भाउजूसँग देवरहरूले ठट्टा नगरे कहाँ जाउन् उनीहरू। मैले पनि देखावटी गरे जस्तो गरी ती कुराहरूलाई परिहासको रूपमा लिएँ। तर उनीहरूको कुरामा लुकेको अश्लील सङ्केतलाई कसै गरी परिहासको स्तरमा राख्न सकिँदैन थियो। म गम्भीर भएँ। दुर्योधन खाँदै बारम्बार मतर्फ हेर्दै थियो। सास गहिरो हुँदै जाँदै थियो मेरो। बेला बेला हात रोकेर अपलक मतर्फ हेरेर ऊ पश्चाताप र अपूर्ण वासनाको भावमा चुकचुकाउँथ्यो। म सोच्दै थिएँ, पराजित शत्रुलाई अभिनन्दित गरेर उसको गलामा फूलको माला लगाइदिनु अनि स्वयंवर सभामा असफल भएर फर्केका कौरवहरूलाई बोलाएर मेरो रूप गुण देखाउनु एक प्रकारको अपमानजनक लाग्यो होला उनीहरूलाई। एक त कौरव सदादेखि असहिष्णु र ईर्ष्यालु छन्। उसमाथि उनीहरूलाई जलाउनु ठिक हुने छैन। खै किन हो मेरो सुख र सौभाग्यले मलाई नै यति आतंकित बनाइरहेको छ। एक प्रकारको भयले मेरो मनलाई घेरिरहेको छ। शरीर क्लान्त र मन शङ्काकुल भइरहेछ। मलाई विश्राम आवश्यक छ। शयनकक्षतर्फ गइरहेकी थिएँ। माता उभिएकी थिइन् भोजन गृहको द्वारमा। म त्यतै गएँ। मैले स्वयं भोजन पस्किएकी थिएँ। उनका निम्ति पनि भनेकी थिइन्, अरू अब केही चाहिन्न मलाई। उनले जबरजस्ती मलाई विश्रामका निम्ति पठाएकी थिइन्। तर के उनले यति चाँडो भोजन समाप्त गरिन्? हेर्दा उनको भोजन जस्ताको तस्तै देखियो। मन खिन्न छ भनेर बुझियो। मैले सोधेँ, माता, हजुरलाई के भयो? भोजन ग्रहण गर्नु भएन नि? म्लान स्वरमा उनले भनिन्, तिमीले पनि त खाएकी छैनौ, म मात्र कसरी खाउँ? म हडबडाएँ। म केही क्षण विश्राम लिएपछि खाने थिएँ। घरको भोजन पकाउने अन्य सेवकले मात्र होइन, पाल्तु जीवजन्तुहरू समेतले खाए पश्चात म खाने थिएँ। तपाईँलाई थाहै छ। तर आज यति परिश्रम गरेकी छौ, केही अस्वस्थ पनि देखिँदैछौ। अतः पहिले खाएकी भयो भने शरीरको रक्षा गर्नु प्रत्येकको धर्म हो। मैले हात पताएर भने, मेरा निम्ति के उपवास गर्नुहुन्छ? हिँड्नुहोस्, म पनि तपाईँसँगै भोजन गर्नेछु। सायद अहिलेसम्म अरूले पनि भोजन गर्दै होलान्। दुवैका निम्ति पस्किएँ। माताले सुस्तरी भनिन्, अतिथिहरूलाई भोकै राखेर गृहिणीले खानु पनि कसरी? मैले विस्मय साथ उनलाई हेरेर भने, कुन अतिथि भएको छ? सबैको सेवा चर्चा त गरिसकियो। आमाले भनिन्, अङ्ग देशका राजा कर्ण अतिथि भवनमा भोजन नगरी बसेका छन्। आज निमन्त्रित थिए उनी। अतः रात्रि भोजनको कुनै व्यवस्था भएन अतिथि भवनमा। उनी यहाँ आउन मानेनन्। तब के हामी आफूले मात्र खाइपिए सुत्ने र? माताको कुराले मनमा नै क्षुब्ध भएँ म। तब के कर्णका निम्ति उपवास बस्ने भएका छन् उनी? मैले सोधेँ,
कसो गर्ने त? उनले स्थिर स्वरमा भनिन्, कर्णका निम्ति भोजन लिएर अतिथिशालामा जानुपर्छ। तपाईँ जानुहुनेछ? मैले सरल हृदयले सोधेँ। माताले भनिन्, युधिष्ठिर इन्द्रप्रस्थका राजा भएपछि तिमी घरकी कर्ता हौ। कर्ण तिम्रो अतिथि हो, मेरो होइन। अतिथि सेवा तिम्रो धर्म हो। के त्यसो भए भोजन लिएर अतिथि भवन जाने? मैले विस्मयका साथ सोधेँ। माताले गम्भीर स्वरमा भनिन्, यसमा आश्चर्यको कुरा नै के छ र? कर्ण केवल अतिथि होइनन्, तिम्रो जेठाजु पनि पर्छन्। जेठा हुन्, पाण्डवहरूभन्दा माया र नेतमिनीलाई पनि सँगै लिएर जाऊ। फेरि कर्ण त राजप्रासादको निजी अतिथि भवनमा बसेका छन्। आफ्नो अनिच्छा र खिन्नता लुकाएर भने, तपाईँ जस्तो चाहनुहुन्छ त्यसै गरौँला, मलाई केही आपत्ति छैन। माताले बडो आग्रह साथ सबै कुरा सजाइदिइन्। एउटा मान्छेको आवश्यकताभन्दा सायद धेरै छ यो बुझाउन थालिन् मलाई। अतिथि ईश्वर समान हुन्। अतिथि सन्तुष्ट भए ईश्वर सन्तुष्ट हुनेछन्। तिमी आफै गएनौ भने कर्णले भोजन ग्रहण गर्ने छैनन्। तिमी नै वास्तवमा गृहिणी र कर्ता हो। म कर्णलाई चिन्दछु। हर कुरामा उनी धर्म, कर्म, नीति, नियम खोज्छन्। तिमीले भोजन लिएर जाँदा उनी प्रसन्न हुनेछन्। मैले सोचेँ, कर्ण खुसी हौन् वा नहुन्, माता खुसी हुनेछन्। त्यसैले यसै गर्नुपर्नेछ। मैले हामी 3 जना अतिथि भवनको द्वारमा पुग्यौं। मायाको हातमा भोजनको थाल र नितमिनीको हातमा जलपात्र थियो। म बाहिर नै पर्खिरहेँ। उनीहरू दुवै बैठकतर्फ गए। परिचायकको माध्यमबाट खबर पठाइयो कि माता कुन्तीको सन्देश आएको छ। कर्ण शयनको तयारीमा थिए। बैठकमा आएर सोधे, यति राति कस्तो सन्देश? तपाईँका निम्ति रात्रिको भोजन पठाएका छन्, मायाले भनी। कर्ण हडबडाए भने, मध्याह्नको भोजन यति भारी थियो कि रात्रि भोजको आवश्यकता नै थिएन। माताले पठाएका हुन् भने त थोरै भए पनि खानै पर्छ। होइन, थोरै होइन, पेटभरि खानुपर्छ। त्यसै कारण माताले पठाएको हुन् हामीलाई। तपाईँको प्रिय खाद्य उनको निर्देशनमा महारानी कृष्णाले स्वयं बनाएकी हुन्। भोजन लिएर महारानी स्वयं आएकी छन्। राजमाताको आदेश अनुसार अतिथि सेवा महारानी स्वयं गरिरहेकी छन्। कर्ण गम्भीर भए, केही उदास पनि भए। उनले कुण्ठित भङ्गिमामा भने, महारानी यति राति अतिथि भवनमा आउनु उचित होइन। राजमाता कुन्तीले पुत्र स्नेहमा अन्धी भएर उचित अनुचित कुरा बिर्सिसकिन्। मायाले सुस्तरी भने, तपाईँ राजमाताका धर्मपुत्र हुनुहुन्छ, राजमहलका खास अतिथि हुनुहुन्छ। यस अतिथि भवनमा केवल राजपरिवारका आत्मीयजन रहन्छन्। अतः महारानी कृष्णाले गृहिणीकर्ताको रूपमा स्वयं अतिथि सत्कार गर्नु उनको धर्म हो। कर्णले चिन्तित स्वरमा भने, महारानी स्वयंले थाल ल्याइन्, फर्काउनु अपराध हुनेछ। तर म केवल फलाहार लिनेछु। फल राखिदिनुहोस्, बाँकी भोजन पदार्थ फर्काएर जानुहोला। फलाहार मात्र किन? के आज कुनै विशेष उपवासको दिन हो र? मायाले चकित भएर सोधी। कर्ण मौन रहे। केही क्षणपछि भने, कसैले जे सोचुन् म यो स्पष्ट भन्न चाहन्छु। पहिले रानी कृष्णसँग क्षमा चाहन्छु। मलाई उनको प्रतीक्षा थिएन। साधारण रीतिनीतिको कुरा गरिरहेछु म। नारीको धर्म हो पति ग्रहण। यदि प्रथम पतिको स्वर्गवास भए केही परिस्थितिमा द्वितीय पति ग्रहणको अनुमति दिइन्छ। तर एकै समयमा 5 पतिकी अङ्कसायनी बन्ने उदाहरण कहीँ पनि छैन। न अघि थियो, भविष्यमा नै कहिले हुनेछ। यस्ती नारी वर नारी हुँदा हुँदै पनि 12 नारीको रूपमा नै मानिन्छ। उनको हातको जल स्पर्श गर्दा मात्र पनि धर्म नष्ट हुन्छ। हेर्नुहोस्, यी सब कुरामा म अति रूढिवादी छु। तिम्री राजरानी यज्ञसेनी भएकी कारण पञ्चपति वरण गरेर पनि सतीत्वको महिमामा मण्डित हुन सक्छिन्। तर साधारण नारीलाई यस्तो सन्दर्भमा असत्य नै मानिन्छ। उनका हातले बनाइएको भोजन म कसरी ग्रहण गरौँ? म यस सम्बन्धमा अति नैष्ठिक छु। अतिथि भवनको बरण्डामा मेरा दुवै पाउ अचल भइरहेका थिए। यति अपमान, आक्षेप, यति अपनिन्दा, कुनै कुराको पनि जवाब दिन सक्दिन। किनकि कर्ण हाम्रा अतिथि हुन्। अतिथि भगवान समान हुन्छन्। क्षोभ र दुःखमा सम्पूर्ण अस्मिता थरथराइरहेको थियो। तर यो प्रशान्त शरीर त्यही उभिरह्यो। माया भनिरहेकी थिए, महाशय, तपाईँ हाम्री महारानीको अपमान गरिरहनु भएको छ। तपाईँका निम्ति उनी प्राप्य भएनन् भनेर यो प्रतिक्रिया? कर्ण म्लान भए, तथापि हाँसेर भने, म शास्त्रसम्मत कुरा गरिरहेको छु। सुनेको छु राजरानी विदुषी हुन्, ज्ञानी हुन्। उनैसँग सोध्नु मेरो कुरा शास्त्रसम्मत हो वा होइन। वास्तवमा म कसैलाई चोट पुर्याउन चाहन्न। सत्य चाहे जति नै अप्रिय होस् भनिदिने बानी छ मेरो। भित्र फलपात्र पठाएपछि फर्केर आएँ। मलाई लाग्यो अपमानको यो आरम्भ मात्र हो। फाल्गुनीमाथि क्रोध उठ्यो, मातामाथि उठ्यो, तर सबभन्दा अधिक क्रोध उठ्यो युधिष्ठिरमाथि। भोजनको रुचि मर्यो। क्षोभ र वेदनामा आँसु झर्न लाग्यो। हुन त सानो सानो कुरामा आँसु बहाउन राम्रो लाग्दैन मलाई। आँसु दुर्बलताको प्रतीक हो।
तर कहिलेकाहीँ आँसु मात्र मानिसको लाचार स्थितिमा सारथी हुन्छ। हृदयको दुःखलाई केही कम गरिदिन्छ, नयाँ शक्ति सञ्चयका निम्ति ग्लानि र क्षोभलाई धोइदिन्छ। मलाई आँसु र दुर्बलतासँग घृणा छ, तर आँसु के कसैको बसमा हुन्छ र? आज मेरो त्यही अवस्था भइरहेछ। तरै पनि मातालाई यसको समाचार दिनुपर्छ। म उनको शयन कक्षको बरन्डामा उभिएकी थिएँ। माता कर्णले केवल फलाहार लिए, बाँकी भोजन फर्काइदिए। किन? उनले व्यथापूर्ण स्वरमा सोधिन्। मैले भने, रात अधिक भयो, फेरि मध्याह्नमा गुरु भोजन लिएका थिए, अतः अहिले उनले खाने इच्छा गरेनन्। तपाईँले पठाउनु भएको भनेर फलाहार चाहिँ ग्रहण गरे उनले। तब भोलि बिहान उसको प्रिय पदार्थ बनाउनु पर्छ तिमीले। अहिले विश्राम गर, प्रातः केही चाँडो उठ। कर्णका निम्ति माता यति चिन्तित भइन् कि मैले भोजन लिएँ या लिएन सोध्नै भुलिन् उनले। न उनको ध्यान मेरा भिजेका आँखा द्वयमा पर्यो। म शयन कक्षतर्फ गइरहेकी थिएँ। सोचेँ बिहान अस्वस्थताको निहुँ गरेर सुतिरहनेछु। मैले बनाइन भने माता स्वयंले बनाउने छिन्। प्रातः भोजनपछि त कर्ण स्वदेशतर्फ प्रस्थान गर्ने नै छन्।